नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01448996 मा टेलिफोन गरेर अन्याय र व्यथितिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि आजका खास प्रस्तुति अब हेरौँ। सरकारी जग्गामा निजी कम्पनीको गिद्धे नजर, केशर पुस्तकालय हडप्न गरिँदैछ दौडधुप, शेराटन होटेलले कब्जा गर्न खोज्दैछ सरकारी सम्पत्ति, शिक्षा मन्त्री पौडेलको अनुगमन। स्वार्थ मिल्दा जुट्ने र नमिल्दा पार्टी हटाउने हो। चुनावबाट भने सधैँ बहिष्कार। नेपालमा दल र नेताहरूकै कारण राजनीतिक अस्थिरता, कहिलेसम्म स्वार्थको चिन्ताकार। घरको छाना मुक्त बनाउने अभियान 5 वर्षसम्म अधुरै। जनप्रतिनिधिले नै गरे विभेद, जस्ता पाता दिने स्थानीय सरकारको बाचा खेर स्थानीयको सपनामा किन गरियो घात? स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी ऐतिहासिक सम्पदा केशर महलमाथि एनआरएनए का पूर्व अध्यक्ष शेष घलेको शेराटन होटेलले लगाउँदै आएको गिद्धे नजर बारेको रिपोर्टसहित सरकारवालासँग लाइभमा जवाब माग्नेछौँ। स्वार्थका लागि दल फुटाउनेहरू जनताबाट अनुमोदन हुन नसक्दा गुमनाम बन्दै गरेको नेपाली राजनीतिक यथार्थताबारेको रिपोर्टसहित विश्लेषकसँग विशेष संवाद र दाङमा खरमुक्त छाना बनाउने अभियान अलपत्र बारेको रिपोर्ट सँगै जनप्रतिनिधिसँग जवाब माग्नेछौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा भए 01448996 मार्फत हामीसँग टेलिफोन मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनहरूको आवाज बन्ने खबर अभियानमा हातीमालो गरौँ। अब आजको पहिलो विषय, सरकारी जग्गा कौडीको भाउमा कब्जा गरेर टन्न कमाउने योजनामा अझै पनि निजी क्षेत्रका ठुला व्यवसायिक घरानाहरू सक्रिय देखिएका छन्। कतै मठ मन्दिर त कतै विद्यालय र पुस्तकालयका जग्गा समेत हडप्न दौडधुप अहिले पनि चलिरहेकै छ। त्यस्तै व्यवसायिक घरानाको गिद्धे नजर यति बेला काठमाडौँको केशर पुस्तकालयमा पनि लागिरहेको छ। शिक्षा मन्त्रालयका अधिकारीहरूकै मिलेमतोमा भित्रै केशर महल परिसरलाई एनआरएनए का पूर्व अध्यक्ष शेष घलेको शेराटन होटेललाई हेरिटेज रेस्टुरेन्टको रूपमा चलाउन दिने रणनीति बनाएको रहस्य बाहिरिएको छ। भूकम्पले क्षतिग्रस्त भएको केशर महल क्षेत्र पुनर्निर्माण गरिँदै गर्दा एकीकृत विकास समिति गठन गरेर ऐतिहासिक धरोहर कब्जा गर्ने गरी भइरहेको खेलबारे यो विशेष रिपोर्ट अब हेरौँ। सरकारी जग्गा कौडीको भाउमा कब्जा गरेर टन्न कमाउने मानसिकता निजी क्षेत्रका ठुला व्यवसायिक घरानाहरूमा अझै पनि कायमै देखिएको छ। नारायण हिटी परिसरभित्र क्याफेटेरियाको आवरणमा रेस्टुरेन्ट खोल्ने तयारीको खुलासा भएसँगै पर्यटन मन्त्री प्रेम आलेले बतास अर्गनाइजेसनको बी म्यानेजमेन्ट प्रणालीले बनाएको संरचना भत्काएर निर्माणको काम रोके। यद्यपि अझैसम्म पनि सम्झौता खारेज भइसकेको छैन। शिक्षा मन्त्रालयका अधिकारीहरूकै मिलोमतोमा भित्रै केशर महल परिसरलाई हेरिटेज रेस्टुरेन्टको रूपमा चलाउन दिने रणनीति बनाइएको रहस्य बाहिरिएको छ। भूकम्पले क्षतिग्रस्त भएको केशर महल क्षेत्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले पनि पुनर्निर्माण गरिरहेको छ। पुनर्निर्माणको बहानामा त्यहाँ रहेको केशर पुस्तकालय अन्यत्र सारेर महलको उत्तरतिर बनिरहेको होटेल शेराटनले केशर महल क्षेत्र भाडामा लिएर आफ्नो होटेललाई हेरिटेज बनाउने प्रयासलाई अहिले पनि जारी राखेको छ। पुस्तकालयका तत्कालीन प्रमुख एवं उपसचिव दशरथ मिश्र नेतृत्वको कार्यदलले तयार पारेको अध्ययन प्रतिवेदनको प्रारूपमा समेत केशर महलको पश्चिम पछाडितर्फ एउटा सानो बाटो राखेर पुस्तकालय प्रवेश गर्न दिने उल्लेख गरिएको छ। केशर महलको दक्षिण पूर्व तर्फको पहिलो तलाका केही कोठामा केशर पुस्तकालय राख्ने
भवनको बाँकी कोठा र बीचको चोकमा चित्रकला सम्बन्धी पसल, रेस्टुरेन्ट, डान्स बार, सांस्कृतिक कार्यक्रम गर्ने थलो आदिका रूपमा विकास गर्ने योजना प्रस्ताव गरिएको कारणले समेत केशर महलको सरकारी जग्गामा माफियाको आँखा परेको प्रश्न देखिएको छ। केशर महलको उत्तरतर्फ बनिरहेको शेराटन होटल गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष शेष घलेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केही उच्च पदाधिकारीहरूले नै घलेको होटल शेराटनले पर्यटकको आकर्षण र रोजाइमा रहेको स्वप्न बगैँचा प्रवेशका लागि सरकारी जग्गामाथि गिद्धे नजर लगाएको स्वीकार गर्दै आएका छन्। तर उनीहरू सार्वजनिक रूपमा अभिव्यक्ति दिन भने तयार छैनन्। केशर पुस्तकालय र स्वप्न बगैँचा एकीकृत गरेर विकास समिति गठन गर्ने शिक्षा मन्त्रालयको प्रयासप्रति मन्त्रालयकै पुस्तकालय समन्वय शाखा लगायतका कतिपय सरकारी कर्मचारीले साथ दिएका छैनन्। केशर महल क्षेत्रको चल अचल सम्पत्ति व्यक्ति सरह उपभोग गर्न पाउने अधिकार सहित व्यापारिक प्रयोजनको स्वार्थ राखेर एकीकृत विकास समिति गठन गर्ने योजना अहिले पनि भित्रभित्रै अघि बढाइँदैछ। स्वप्न बगैँचा विकास समिति गठन आदेश 2056 खारेज गरी त्यसैमा केशर महल पुस्तकालय समेत थपेर स्वप्न बगैँचा केशर महल एकीकृत विकास समिति गठन गर्न मन्त्रालयका केही पदाधिकारी नै अहिले पनि सक्रिय देखिएका छन्। यो अभियान सफल भएमा होटल शेराटन र शेष घलेको सरकारी जग्गा सस्तोमा उपयोग गरेर लाभ लिने सपना पूरा हुने देखिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव युवराज सुवेदी, केशर शमशेरका छोरा लोकभक्त राणा, केशर पुस्तकालय प्रमुख दशरथ मिश्र र स्वप्न बगैँचा विकास समितिका कार्यकारी निर्देशक डाक्टर ध्रुवराज रेग्मीको नेतृत्वमा बनेको अध्ययन समितिमा समेत मिश्र बाहेक अन्य एकीकृत विकास समितिको पक्षमा देखिएकोले घलेको स्वार्थमा अधिकांश सरकारी कर्मचारीहरू चल्न थालेको आकलन समेत गर्न थालिएको छ। एकीकृत विकास समिति गठनबारे अध्ययन गर्न गठित समितिले पुस्तकालय सहितको भवन व्यापारिक प्रयोजनमा समेत उपयोग गर्न सकिने अवधारणा अगाडि बढाएपछि मन्त्रालयको पुस्तकालय समन्वय शाखाले केशर पुस्तकालयलाई कुनै पनि शर्तमा विकास समिति अन्तर्गत लानु घातक हुने राय दिएको छ। पुस्तकालय समन्वय शाखाको असहयोगकै कारण केशर महलको ऐतिहासिक पहिचान जोगिन्छ वा व्यापारीको स्वार्थमा सरकारी जग्गा उपयोग गरिन्छ यो भने हेर्न बाँकी नै छ। अध्ययन समितिले बुझाएको प्रतिवेदनमा स्वप्न बगैँचाको आर्थिक अवस्थालाई उदाहरणका रूपमा राख्दै पुस्तकालय र भवन मन्त्रालयको मातहतको साटो विकास समिति अन्तर्गत ल्याउने र सो समितिलाई पुस्तकालय र केशर महलको क्षेत्रको चल अचल सम्पत्ति व्यक्ति सरह लेनदेन गर्ने तथा राख्ने अधिकार दिने प्रस्ताव गरिएको छ। तर समन्वय शाखाले समितिलाई दिएको 5 बुँदे रायको पहिलो नम्बरमै पुस्तकालयलाई कुनै शर्तमा पनि विकास समिति अन्तर्गत लैजानु पुस्तकालयका लागि घातक हुने उल्लेख गर्दै यसमा पुस्तकालय कर्मी र केशर पुस्तकालयका शुभचिन्तक सचेत हुनुपर्ने उल्लेख गरिएको छ। यसले पनि केशर महल कब्जा गर्न एनआरएनए का पूर्व अध्यक्ष घले सक्रिय छन् भन्ने देखाएको छ। निवर्तमान शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको पालामा पुनर्निर्माणको बहानामा पुस्तकालयलाई केशर महलबाट अन्तै सार्ने तयारीले तीव्रता पाएको थियो। यो प्रयास विफल भएपछि अहिले पुस्तकालय केशर महल परिसरको एक कुनामा टहरा बनाएर राखिएको छ। महत्त्वपूर्ण पुस्तकमाथि गरिएको यो अन्यायपूर्ण व्यवहार एकपटक हेर्नुहोस्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले समेत स्थलगत अनुगमन गरेर व्यापारिक प्रयोजनलाई पुस्तकालयको ऐतिहासिक पहिचान मास्न नदिने दाबी गरेको यो पनि सुन्नुहोस्।
ऐतिहासिक स्थान हो। जति बेला नेपालमा शिक्षाको विकासको सुरुवात भयो त्यति बेलादेखि केशर महल शिक्षासित सम्बन्धित भवनको रूपमा छ र यहाँ निकै ऐतिहासिक पुरातात्विकसित सम्बन्धित विषयवस्तुहरूको सङ्ग्रह गरेर राखिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा चाहिँ अलिक छिटो बन्नु पर्थ्यो। ढिलो भएको कुरा हामीलाई जानकारी प्राप्त भएर यहाँ भएको भौतिक वस्तुहरू खास गरी पुरातत्वसित सम्बन्धित वस्तुहरूको सुरक्षणको कुरा, तिनीहरूलाई संरक्षण गर्ने कुरा, पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मातहत भएको हुँदाखेरि म यसको सबै प्रकृति हेर्ने आएँ। त्यसको साथसाथै यसको यो बाहिरपट्टिको जमिनको कुरा पनि केही बाहिर सामाजिक सञ्जाल वा केही पत्रिकाहरूमा प्रकाशित भएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। कतै शिक्षा मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रयोजनको निम्ति बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यान आकर्षण गरेर हामी हेरौँ। कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारका भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मातहतमा ल्याउने गरी अगाडि बढ्छौँ। र त्यसको साथसाथै शिक्षा मन्त्रालयसित सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नुको निम्ति भौतिक ठाउँहरूको अभाव भएको हुँदाखेरि यो भवन छिटो बन्नु पर्थ्यो। भवनको ढिलाइ भएको छ। कन्ट्र्याक्टरहरूले हामी अब 6 महिनामा करिब कम्प्लिट गर्छौँ र 3 महिनामा एउटा भाग हामी सक्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामीले पनि के बनाएको छौँ भनेदेखि अरू केही प्रशासनिक चाहिँ सहयोग जुटाउनु पऱ्यो भने, बजेटको समस्या पऱ्यो भने हामीलाई भन्नु होला, तर अब गरिएको थपिएको चाहिँ सहमति अनुरूपको समय सीमाभित्र यो बिल्डिङको चाहिँ यो रिनोभेट गर्ने प्रक्रियाको काम चाहिँ सकिनुपर्छ भनेर हामीले भनेका छौँ। एकीकृत विकास समितिको विपक्षमा रहेका कतिपय सरकारी अधिकारीहरू नै पुस्तकालयको उत्तरमा बन्दै गरेको होटल सञ्चालकले व्यापारिक प्रयोजनका लागि सरकारी जग्गा कब्जा गर्ने प्रयास गरिरहेको दाबी गरिरहेका छन्। केशर पुस्तकालय भवनको उत्तरपट्टि जुन व्यापारिक घरनाले होटल बनाउन लागेको हो उसैले केशर पुस्तकालयको भवन पनि व्यापारिक प्रयोजनका लागि उपयोग गर्ने प्रयास गरिरहेको छ। आफू सार्वजनिक नहुने शर्तमा सरकारी अधिकारीहरू बताउँछन्। शेष घलेको व्यापारिक स्वार्थले इतिहास बोकेको केशर पुस्तकालय सङ्कटमा पर्नुहुन्न। आखिर सरकारी जग्गा र ऐतिहासिक भवन सम्पदा क्षेत्रमा नै किन व्यवसायीहरूले नजर परिरहेको छ त? व्यावसायिक गतिविधि गरेर टन्न कमाउने वातावरण बनाउन कर्मचारीहरूकै मिलोमतो हुने गरेको आरोप समेत लाग्ने गरेको छ। केशर पुस्तकालय हडप्न भइरहेको दौडधुपबारे बचाउन सकिएला त? यसबारे थप जानकारी लिन हामीले केशर पुस्तकालयका प्रमुख सुरेश कुमार यादवलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। सुरेश सर, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। जस्तो केशर महल यति बेला पुनर्निर्माण भइरहेको छ, अब कति बाँकी छ पुनर्निर्माण हुन? अब तपाईँहरूलाई थाहा नै छ, यो पुनर्निर्माण 2 वर्षको अवधिको थियो खासमा, होइन? हजुर। तर कोभिडहरू लगायतको कारणले गर्दाखेरि यो काम सम्पन्न हुन सकेन भन्ने चाहिँ कन्ट्र्याक्टर पक्षको भनाइपछि थप चाहिँ यो आर्थिक वर्षमा चाहिँ सकिन्छ भन्ने जस्तो कुरो आउँदैछन्। लगभग चाहिँ पुरै नसके पनि पुस्तकालयलाई चाहिँ सर्ने जति चाहिँ यो आर्थिक वर्षमा सक्छ भनेर उहाँहरूले भन्नुभएको छ। यो पुनर्निर्माण हुँदै गर्दा कतै केशर महलको अस्तित्व नै मेटिने हो कि भन्ने त्रास यति बेला आएको छ। पुनर्निर्माण नहुँदै शेराटन होटेलले लगिदिन्छ भन्ने त्रास पनि फैलिएको छ नि, के भन्नुहुन्छ? अनि यो पत्र पत्रिकामा तपाईँहरूले भने जस्तो पत्र पत्रिकामा आएको कुरो हो, होइन? तर केशर पुस्तकालय सम्बन्धित मन्त्रालय हाम्रो शिक्षा मन्त्रालय हो, होइन? र शिक्षा मन्त्रालयमा यस्ता विषयमा कतै कुनै किसिमको छलफल भएको छैन। बरु मन्त्रीज्यू अस्ति नै आएर भ्रमण पनि गर्नुभयो र उहाँले चाहिँ हामीले स्पष्ट रूपमा के निर्देशन गर्नुभएको छ भने हामी सम्भवतः शिक्षासँग सम्बन्धित निकाय वा नेपाल सरकारकै शिक्षासँग सम्बन्धित निकायलाई दिएर बाँकी भएको जग्गामा के कोठा चाहिँ हामीले हाम्रै सरकारी निकायलाई चाहिँ दिन्छौँ, निजीलाई यहाँ ल्याउने कुनै किसिमको चाहिँ कुनै प्रयोजन छैन भनेर स्पष्ट निर्देशन आएको छ। तपाईँले यसो भनिरहँदा पूर्व प्रमुख जो दशरथ मिश्रले अडान नलिएको भए मन्त्रालयका कर्मचारीहरू अधिकारीहरूले त यति बेला शेराटनलाई दिइसकेका हुन्थे सर,
मन्त्रालयमा छलफल भएकै छैन भन्दै हुनुहुन्छ तपाईँ। होइन उहाँ अब अलिकति स्वर पनि क्लियर भएन, तर मैले थोरै बुझ्दाखेरि के बुझियो भनेदेखि यो पूर्व पुस्तकालय प्रमुखको कोट गर्नुभएको कुरो होइन, एउटा समिति पनि बनेको थियो, त्यो समितिले प्रतिवेदन बुझाएको रहेछ मन्त्रालयमा, त्यो समितिमा उहाँ पनि हुनुहुन्थ्यो होइन। अब प्रतिवेदनमा के छ त्यो ठ्याक्कै अहिले थाहा हुने कुरो पनि प्रतिवेदनले त सेराटनलाई दिन सकिन्छ भन्ने बताएको छ सर प्रतिवेदनले। र अर्को कुरो के भनेदेखि प्रतिवेदनमा भनेकै कुरो चाहिँ डिसिजन हुन्छ भन्ने पनि छैन। त्यसैले अहिले मैले चाहिँ जहाँसम्म जे इन्फर्मेसन प्राप्त गरेको छु त्यो इन्फर्मेसन प्राप्त भए अनुसार चाहिँ त्यसरी निजी क्षेत्रलाई भित्र्याउने कुनै किसिमको प्रयोजन छैन भन्ने कुरो मैले जानकारीमा आएको छु। त्यो एरिया यति बेला लिनका लागि सेराटन होटलका जो शेष घले हुनुहुन्छ उहाँले त अझै पनि दौडधुप गरिराख्नु भएको छ यति बेलासम्म। हेलो, मलाई सुन्दै हुनुहुन्छ? एकदम मसिनो आयो। जस्तो यति बेला पनि केशर पुस्तकालय लिनका लागि जो सेराटन होटलका सञ्चालक हुनुहुन्छ शेष घले उहाँ पनि दौडधुप गरिराख्नु भएको छ। मन्त्रालयका कर्मचारीहरू पनि होइन दिनुपर्छ, दिँदा केही फरक पर्दैन भनिरहेका छन्। यसमा तपाईँले बचाउनुहुन्छ त केशर पुस्तकालयलाई? अब यो व्यक्तिगत रूपमा कसैले के भनेको छ भन्ने व्यक्तिगत हुन सक्छ कसैको, तर त्यसमा पुस्तकालयको थोरै पनि सहमति छैन। हामी पुस्तकालय कर्मीहरूले हाम्रो जुन पर्पसलाई यो केशर पुस्तकालयलाई यो जग्गा र यो घर यतिका इन्फ्रास्ट्रक्चर दियो त्यही चाहिँ पर्पसको लागि युज हुनुपर्छ र यो नितान्त चाहिँ बौद्धिक पर्पसको लागि युज हुनुपर्छ भन्ने हामी हाम्रो तर्फबाट निरन्तर भनिरहेकै छौँ। त्यो वरिपरिको कुनै पनि जग्गा त्यसो भए सेराटन होटललाई तपाईँ दिनुहुन्न हो? हो, यो निश्चित रूपले कुनै होटललाई चाहिँ कुनै व्यापारिक प्रयोजनलाई चाहिँ दिने भन्ने कतैबाट कुनै किसिमको त्यस्तो छैन। र अब डिसिजन मेरो लेभलबाट त सबै थोक हुन्छ भन्ने छैन, किनभने मभन्दा हायर अथोरिटी पनि छ। तर मैले मेरो तर्फबाट चाहिँ के भन्छु भनेदेखि मैले गर्नुपर्ने पहल सबै केशर पुस्तकालयको लागि नै गरिरहेको छु भन्ने यहाँलाई मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। माथिबाट दबाब आयो भने त केही गर्न सक्दैन भन्ने पनि होला नि त? होइन, यस्तो छ, यो माथिबाट दबाबको कुरो होइन। डिसिजन गर्यो भने त हामीले गर्न सक्दैनौँ, किनभने डिसिजन गर्ने निकाय हामी होइन। केशर पुस्तकालयको जग्गा केशर शमशेरले नेपाल सरकारलाई ह्यान्डओभर गरेको हो र यो केशर पुस्तकालय सञ्चालनको लागि दिइएको हो। यसमा जस्तो मन्त्रालयले कहिले निर्णय गर्यो भने चिकित्सा शिक्षा आयोग आउँछ भन्ने कुरो भन्दैछन् होइन, हाम्रो युनिभर्सिटी शाखा आउँछ, त्यसमा मैले फरलाई दिनुपर्छ भन्ने मैले निर्णय गर्ने चाहिँ होइन, तर पहल गर्ने चाहिँ हो। र मेरो पहल सधैँभरि जो चाहिँ नितान्त चाहिँ बौद्धिक क्रमको लागि पुस्तकालयको लागि स्पेसली हुन्छ। त्यसपछि बाँकी भएको ठाउँमा चाहिँ सरकारी अन्य निकायहरू आउँछ भन्ने त्यसमा मलाई आपत्ति छैन। तपाईँ त्यहाँ गइसकेपछि होइन यो दिनुपर्छ भन्ने मन्त्रालयका कुनै पदाधिकारीले दबाब दिएका छन् कि छैनन् प्रश्न भन्नुपर्दा? छैन, कसैबाट कुनै किसिमको त्यस्तो कुरो मसँग भएको छैन। यसमा ढुक्कौँ तपाईँको तर्फबाट केशर पुस्तकालय सुरक्षित रहन्छ र केशर पुस्तकालयको रूपमा आम सर्वसाधारणले त्यहाँ अध्ययन गर्न पढ्न पाउँछन्? निश्चित रूपले यो केशर पुस्तकालय पहिले पनि थियो र अहिले पनि रहन्छन्, त्यसमा कुनै शङ्का छैन। र अन्य खाली भएको ठाउँ कुन निकायलाई दिने, कुन सरकारी निकाय आउँछ भन्ने कुरो त्यो मन्त्रालयले निर्णय गर्छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरेश कुमार यादव जो प्रमुख हुनुहुन्थ्यो केशर पुस्तकालयका। केशर पुस्तकालय यति बेला हडप्नका लागि अथवा कब्जा गर्नका लागि व्यापारिक घरानाको निकै ठुलो चलखेल चलिरहेको छ। मन्त्रालयसम्म दौडधुप भइरहेको छ, मन्त्री फकाउन पनि अनेक जालझेल भइरहेका छन्। यसै विषयमा हामीले कुराकानी गर्दै थियौँ। सरकारी सम्पत्तिमाथि गिद्धे नजर लगाउने प्रवृत्ति सच्चिनुपर्छ। कमिसनका लागि राज्यको सम्पत्ति व्यापारिकलाई सुम्पने शासक प्रशासक समेत सुध्रिनुपर्छ। यसैका लागि हाम्रो खबरदारी।